हेलो गाइज वेलकम टु माई ब्लग। आज चाहिँ हामी घान्द्रो किनेको सन्जिला चाहिँ अगाडि भागेर चाहिँ हामी चाहिँ लेट भइसकेको थियो। गाडीले चाहिँ हामीलाई वेट गरिरहेको थियो। 2-3 चोटि कल गरिसक्नु भएको थियो गाडी हिँड्ने टाइम भयो भनेर। अनि सन्जिला अगाडि भाग्यो अनि म पनि भागेँ ब्यागहरू लिएर। अनि हामी गाडीसम्म पुग्यौँ। अनि गाडीमा चढेपछि एकछिनपछि धेरै नै जाम भयो। सबै गाडीहरू रोकिराख्नु भएको थियो। जामले गर्दा लामैसम्म जाम थियो। अनि हामी चाहिँ जिपमा जाने प्लानिङ गरेको थियौँ। अनि जिपमा जानलाई चाहिँ जिप नै पाएनौँ। हामी राति भइसकेको थियो, जिपहरू प्याक भइसकेको थियो। त्यसैले हामी चाहिँ गाडीमा नै गयौँ 2 जना भएर। बिहान पोखरा घुम्दाखेरि ढिला भएको थियो अनि त्यही भएर गाडीमै गयौँ। धेरैजना हुनुहुन्थ्यो, सिट पनि हामीले अगाडिको पायौँ। अनि बस्यौँ क्याबिनमा नै, रमाइलो भयो। सबै भ्यू हेर्न पायौँ। अनि जाममा चाहिँ आन्टीहरू रमाइलो गर्नुभएको थियो, टुर आउनु भएको रहेछ, भजन गाएर रमाइलो गर्नुभयो। हामीले हेऱ्यौँ, हामी पनि नाचौँ भएको थियो। हेलो गाइस, हामी तल झरेको, लास्टै जाम भयो। अब हामी के गर्ने? हाम्रो ब्लग यहाँ पिकनिक आउनुभएको रहेछ। हामी नाच्नु जाने भजनमा यो होस् होइन। ड्याम साइड सहकारी विकास एउटा सबै एक धेरै हो, सबै एउटै हो। हेर्नु यो ड्याम साइड कतिवटा बस्नु सरकारीको पिकनिक अहिले टुर आउनु भएको छ। 4वटा बस सेती नदी हो भने ड्याम भन्ने। यो सेती नदी हो है गाइस, आई वाज रङ। सेतीको ड्याम साइड। हेलो भाइ, हेलो ब्लग्समा प्लिज डु सब्सक्राइब एन्ड लाइक कमेन्ट सब्सक्राइब भन्नु न। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भन न। लाइक भन न। लाइक कमेन्ट सब्सक्राइब फलो सबै गरिदिनु ल। यस्तो गर्दै लाग्छ। यस्तो थम्स अप गरिदेऊ, गाइस भनिदेऊ। लभ यु गाइस। गाइस भनिदेऊ। कहाँ बाबु तिम्रो घर? कहाँ हो हेर्दा? तिम्रो नाम के हो नि? मेरो मनोज के हो नि? सुना हाम्रो नयाँ भाइ है मनोज सुन्नासँग गाइस। हामी भ्लगमा इन्ट्रोड्युस यस्तो गर्नु। उहाँलाई आई मिन के गाइजहरूलाई यस्तो गरिदेऊ। छैन हो के गाइस मेरो प्यारो लुम्ले मुटु छुने लुम्लेको हावाले लुम्ले आयो ल। हेर्नुहोस् राम्रोसँग लुम्ले आयो। हेर्दा लुम्ले ग्रिन हिँड्दो रहेछ। नेपालको पहिलो खुल्ला दिशामुक्त क्षेत्र हो लुम्ले। नेपालको सबभन्दा बढी पानी ठाउँ ए नेपालको बढी पानी ठाउँ हो। यो पनि मेरो घर जाने बाटो हो। मेरो घर जाने बाटो धेरै छ। मेरो घर त्यहाँ हो, मन्दिर हो। होइन हेलो गाइस, हामी लुम्ले खाजा खान रोकेको छ एकछिन गाडी। अनि नक्कली मैले ज्याकेट चेन्ज गरेँ होला। अनि नक्कले मैले ज्याकेट चेन्ज गरेँ नि, जाडो भयो भनेर। अर्को चाहिँ चेन बिग्राएको थियो त्यही भएर चाहिँ अर्को लगाएको। फाइनली हामी चाहिँ घान्द्रोमा आयौँ है गाइस होइन। एकदम गाडीमा अफ रोडको बाटो, धुलोको बाटो। निस्क्यो। यति गाह्रो भयो आफ्टर सम स्ट्रगल होइन। फाइनली हेलो गाइस बाई बाई। भइसकेछ।
गाइस हामी हाम्रो रुम आएको छौँ लेट्स सी कस्तो छ रुम त्यसपछि चाहिँ इट्स नाइस है यति भित्र गाउँमा अब हामी ब्याग राख्छौँ मिरर सेल्फी भएपछि मेरो अननोन कलको ब्याग राखेर अब जस्ट बाथरुम चेक आउट गर्छौँ ल बत्ती चाहिँ कहाँ छ इट्स ओके लागि गाइस कति जाडो भएको छ हामी आगो ताप्दैछौँ ल यहाँ धेरैजना हुनुहुन्छ उहाँहरू सबै ग्रुपमा आउनुभएको छ अब चाहिँ हामी खाना खान लाग्यो ल we're having the warm water you can check हामी खाना खाएर एकछिन रमाइलो गर्छौँ अनि रेस्ट गर्छौँ अनि भोलि चाहिँ हामी ब्याक हुन्छौँ ल अझै खाना देखाउँछौँ हल्का खाएको त्यसपछि चाहिँ हामी भोलि ब्याक हुन्छौँ ल एकछिन पछि खाना आउँछ 0.5 गरेन खाना आयो म चाहिँ हामी खाना खाएर भेट्छौँ ल डान्स हुन्छ कति बेला चाहिँ हल्का क्लिप्स आउँछ मलाई पो हराउने भयो स्विट बुवा भेट्नु भएको छ कति राम्रो भोइसमा ओके बाबा इष्टमित्रलाई मसँग विरोधी चाहिँ मैले कुनैले गरेँ अब यसै गरेर Good morning guys from Gandruk. गुड मर्निङ अब ढोका खोले It is not a girl. हेर्नु आजको मौसम हेर्दाखेरि पानी परे जस्तो साउन्ड आएको छ Let's check out. वाउ What is this? आज बाहिर सबै पानी भरिरहेको छ गाइस मौसम क्लियर हुनेवाला छ जस्तो छ लेट्स सी म पोखरा आएदेखि एउटा पनि हिमाल हेर्न पाएको छैन गाइस यो मेरो ब्याड लक भन्नु कि वाट इज दिस आई कान्ट गेस इट आयो वाट इज दिस बिहेभियर हाम्रो कि स्नोफल हुनु नि मम्मी पनि आउनु भयो हेलो मम्मी पानी परिरहेको छ गाइस मैले हिमाल कहिले हेर्ने म पोखराको 2-3 दिन भइसक्यो नो आई जस्ट वान्ट टु सी द हिमाल चिसो भइरहेको छ है अब चाहिँ हामी एकछिन उठेर फ्रेस भएर अनि चाहिँ हामी अब के गर्छौँ प्लान अब मौसम राम्रो भयो भने चाहिँ खुसी लाग्थ्यो होला केही हेर्न पाएको छैन घाम लाग्छ जस्तो गरिरहेको छ गाइस लेट्स विश फर अ गुड लक मलाई तातो हाल्न कति ताती रहेको छ तातो वाट
गाइस हामी चाहिँ अब ब्रेकफास्टको लागि हिँडेको लेट्स गो गुड मर्निङ गाइस Chapter we got. Finally, I got to see. मेरो मुहार देखा न के त के फाइनली हिमाल देखेर हेलो गाइस फाइनली हिमाल देखेर हामी मात्र किन हिँड्ने We are having our warm water. हाम्रो नयाँ साथी हामी रेडी हुँदैछौँ आउटफिट चेक हामी रेडी भइसक्यौँ अब हामी ब्रेकफास्टको लागि तल जानेछौँ ओके बाई गाइस सी यू गो अब चाहिँ खाजा खाएर अनि चाहिँ हामी एकछिन फोटो खिच्छौँ होला त्यही हो त्यसपछि ड्रेस लाउँछौ त्यही हो त्यसपछि पनि फोटो नै खिच्ने हो त्यही हो अनि त्यही हो अब हाम्रो टार्गेट भनेकै अब फोटोमा फोकस हुन्छ अनि एकछिन भ्यू इन्जोय गर्छौँ त्यही हो लेट्स सी त्यही हो लेट्स सी गाइस भ्यू हेर्नुपर्छ दिस इज सन्जिला गाइस न मेरो ब्लगमा सजिलैलाई मात्र देख्नुहुन्छ आज कसैलाई देख्नु नो वानी छ लेट्स गो कति दिइरहेछ गाइस हाम्रो खाजा हामी सबैभन्दा लेट भएर अनि चाहिँ खाजा पनि लेट भइसक्यो सबैजना फोटो खिच्दै हुनुहुन्छ ल गाइस अब हामी फोटो खिच्छौँ उहाँ सन्जिलाले फोटो खिचिदिँदै हुनुहुन्छ फोटो खिच्दै थिएँ गाइस अब हामी एकछिनमा ड्रेस लाउँछौँ त्यसपछि चाहिँ हजुरहरूलाई देखाउँछौँ ओके विल ब्याक आफ्टर द गुरुङ ड्रेस फाइनली मैले ड्रेस लगाइसकेँ अब सन्जिलाले पनि लगाउँदैछ त्यसपछि चाहिँ हामी अब फोटो खिच्न जान्छौँ हेलो गाइस हेर्नु यो रेडी भएर आयो अघि मैले कुरेको थिएँ उसलाई ऊ चाहिँ ठुस्केर आएछ हेर्नु ड्रेस राम्रो लाउन नपाएर रुसा छ त्योबाट ब्लाउज के चोली भन्छ होइन चोली पनि राम्रो मिलेन अनि खै के भयो हो तेरो त्यता जाता घुम हेलो गाइस अब हामी ड्रेस खोल्न लाग्यो ल
गाइस ड्रेस चेन्ज गरिसक्यो बाई बाई धानरुख we are heading towards our beautiful पोखरा अब रेडी भइसक्यो ब्याग अब हामी चेकआउट गर्न आएको र ओके बाई बाई रुम छिटो इन बाई बाई गाइस बाई गाइस एकचोटि केही चेक गर त तैँले चेक गर्नु ढोका खोल न म चेक गरिदिएको बाई बाई गाइस अब हामी हिँडेको न फेरि आफ्नो नयाँ रूपमा होइन पुरानो रूपमा See you. Room number 7. हामी गएको झोला बोक्दै पोके उडी हिँडिराखे बाई सर्ट आउट टु आवर ब्लगै सुरु लास्टमा मिलाउने के त पाइदिनु हामी बसेको चाहिँ यसमा है गाइज ल नम्बर पनि नोट गर्ने गाइज ल अब हामी तल झर्दैछौँ बाटो यस्तो छ यस्तै छ यही हो लास्टमा यही हो कि यसको डायलग नै यही हो भइसक्यो कहिले गर्दा हो मैले गर्दा हो रे सबै मैले गर्दा हुन्छ कि राम्रो नराम्रो राम्रो चाहिँ होइन हौ नराम्रो भन्यो न है अनि चाहिँ म खासै चस्मा लाउने मेरो चस्मा चाहिँ टाउको माथि थियो आफै झर्या आफै चाहिँ आँखैमा आयो क्या फेरि ठिकै ठाउँमा झरेछ नि त त्यही भएर मैले माथि पनि गरेन एउटा हातमा चाहिँ ब्याग छ अर्कोमा चाहिँ फोन छ सो आई कुडन्ट डु द्याट हेर्नु यहाँ यस्तो घरहरू हो अनि हेर्नु त्यो जस्तो भ्यू चाहिँ क्लियर वेदर भएको बेला देखिन्छ त्यो चाहिँ हामीले हेर्न पाएनौँ अब तर राम्रै छ यो भ्यू पनि राम्रो हो अब तल हो यता तल झर्ने यही बाटो अनि त्यही नै हो यहाँ घरहरू बन्दैछ कटेजहरू होला अति भयो कि यो सम्झिँदा दिदी कसरी हजुरहरू आउँदाखेरि यहाँ के गर्नुहुन्छ आउनु होला म केही भन्दैन म फर्स्ट टाइम भ्लगिङ गर्न गएको हो मलाई के भन्नुपर्छ आउँदैन लेट्स सी भ्लग मैले राख्छु कि राख्दैन एडिटिङ गर्न पनि आउँदैन यही हो यही हो हामी दुईजना आएको हिजो राति तिम्रो बाटो देखाउन पाएनौ राति धेरै अँधेरो भएको थियो चिच्चाको हेर्नु म हामी बस्दा पुगिसक्यौँ जो त हामी दुईजना त अर्को उता के लामो बाटो गएछौँ अनि कति टाइम लागेको थियो कि पुग्न पनि घुमेको र अनि त्यहाँको दाइलाई कल गरेर अनि लिन आउनु भयो त्यहाँसम्म अनि गयौँ हामी घोडा चढ्न लाग्यो ल ऊ त चढिसक्यो अब म पनि चढ्ने भाइ राम्रोसँग मेरो भिडियो बनाइदिनु सोल्टिनी चाहिँ घोडा चढेछ गाइजहरू गाडी के धेरै कुर्न पर्यो उहाँहरूले 750 भन्नुभएको थियो तर अब हामी चाहिँ छिटो जानलाई चाहिँ 250 एक्स्ट्रा तिर्नु पर्ने भयो त्यही भएर 1000 रुपियाँ पर पर्सन पर्यो अहिले चाहिँ
अरू सबैजना बोल्नुभयो त्यही हो फाइनली कुरा चाहिँ त्यही हो यो गिरी छ गाइस त्यही गिरी पकौडा सबै गिरीहरू छ नि ठिकै छ नि त गिरी पुरी भात जस्तो के केही होइन हामी लुम्ले आयौँ ल सन्जुला दिदीको घर गइसक्यौँ बाटो त्यही हो गाइस फाइनली गाइस हामी हरिचोक आइसक्यौँ हजुरहरूलाई घाटचोक जानु छ भने हरिचोकदेखि गाडी लाग्छ अनि जिप पनि लाग्छ त्यही हो अनि यो बोलेरो लाग्छ है वहाँ बोलेरोमा जानुभयो भने छिटो पनि पुग्नु सजिलो पनि हुन्छ हामी चाहिँ बोलेरोमा आयौँ अब हामी घर